अहिले चाहिँ हामी चौकी डाँडामा आइपुगेका छौँ। यो चाहिँ चौकी डाँडा भोजपुर जिल्लाको एकदमै उत्तरी बेल्ट हो। यो चौकी डाँडा चाहिँ चाल्पा सिलिचो गाउँपालिकै पर्दो रहेछ। यो पनि 3 नम्बर वडा पर्दो रहेछ। हाम्रो गाडी चाहिँ यहाँ छ। सामान मिलाउ तपाईँको खुस्के छ कि के हो? खाना चाहिँ यहीँ हामी खाने छ। हजुर, खानाको व्यवस्था यहाँ बनाएको छ। अनि हामी चाहिँ यता कहाँ हुँदै जान्छ? दिङ्ला पुछर हुँदै अब यहाँबाट हामी कुलुङ हुँदै तल कुलुङ हुँदै हजुर दिङ्ला पुछर दिङ्ला पुछरबाट दिङ्लै हुँदै दिङ्ला हुँदै हुँदै हजुर माथि बैदर भन्ने निस्केर बैदर भन्जेङबाट चाहिँ निस्केर उता तिन तले बाख्रा सुन तले त अनि यहाँबाट हिँड्दै जानुलाई त हाम्रो साथीलाई चाहिँ लाग्नु चाहिँ एक हप्ता लगभग होइन लाग्छ जाउँ न। हामी ब्याङ्क यहाँ कहाँ पर छ अरे साजी लघु वित्त आइम ब्याङ्क होइन होइन ओ दाजु त्यहाँ बुझाउनु। हामी चाहिँ अब पैसाहरू खासै नबोकी हिँडेको मयुङबाट अब यता आउँदाखेरि चाहिँ पैसाको पनि आवश्यकता खासै थिएन। अब खानेकुरा चाहिँ टन्नै बोकेका थियौँ बिच बिचमा पकाउँदै खाने। अचानक अब हिउँ परेको चाहिँ बाटो बन्द भयो उताबाट जान सकिएन त्यसैले यता गाडीको बाटो आइयो। अब पैसाको अलिकति खाँचो भयो त्यसैले यहाँ आइमी ब्याङ्क कहाँ छ भन्ने बुझियो अनि सोध्नको लागि जाँदैछौँ सोफलामान दाजुसँग। त्यहाँ पनि आइमीको सर्भिस सकि छैन बुझौँ के नि त्यस्तो फेरि हलो हलो लघु वित्त सम्बन्धी त्यहाँनिर छ अरे आइमी हुन्छ कि भन्ने कुरा चाहिँ छ। हजुर सालपा सिली छो फोटो स्टुडियो यहाँ चिन्डोको मूर्ति रहेछ प्रतिमा। है मेरो हाङचोक परिसमय गाउँपालिका प्रमुख चिन्डोको है 3 तामा रहेछ 3 तामा प्रोनाउन्सिएसन चाहिँ एकदम राम्रो छ तपाईँको। काकै कति पढ्नु हो उमेरमा? मैले उमेरमा धेर पढिनँ, 2-4 पढियो। 4 मात्रै? त्यस्तो राम्रो छ त अनि तपाईँ 4 साल फेल भयो। 4 साल ठिक छ ठिक छ। फेल भए पनि त कला चाहिँ भएकै मान्छे भाइले दिउँ त लुगा धोबी धुलाइ छ धोबी धुलाइ भाइजी कपडा धोएको भाइजी ड्रेस धोएको ल ठिक छ भाइजी। सिद्धार्थ नेभिलु हजुर नमस्कार सर। सर यो यहाँ आइएमईहरू हुन्छ सर के छ सर उताबाट यो पैसाहरू पठाएको रिसिभ गर्न सकिन्छ? खाता त चेकहरू बोकिएन त्यस्तो नबिल ब्याङ्कमा खाता त होला दाइको छ। अनि ऊ आइएमई गर्दा चाहिँ उताबाट पैसा पठाउँदा बुझिहेरौँ न सर नेबिल रहेछ यहाँ चाहिँ नेबिल चेकहरू बोकिएन कि सर अब त्यस्तो भयो समस्या चाहिँ सर। ओहो ए नवीन रहेछ नि त यहाँ भइगयो त हो नवीन भतिज सेवा सेवालु नमस्कार है। हामी त सालपाको दर्शनमा गएका थियौँ मयुङको बाटो अलिकति हिउँ परेकोले यताबाट
यता बाट पो आइयो त देख्दै थिए मैले फेसबुकतिर हो अनि के छ नवीन भाइ ठिकै छ अनि त्यो पैसा अलिकति रिसिभ गर्नु थियो के छ सम्भव पैसा त हाम्रो आइएमी के हुन्छ थियो अहिले फेरि बन्द छ दुई तिन दिनको लागि आइएमी हुँदैन गाह्रो भयो त त्यसो भए त खाने चाहिँ ट्रान्सफर गर्नु मिल्छ होला त्यही त मोबाइल ब्याङ्किङ त थियो होला त्यो पनि सम्भावना भएन ब्याङ्कमा जिरो रहेछ है एकाउन्ट अनि अब जिरो भएपछि सकियो है बाह्रजना पछौँ त तल छौँ तल खाना खानाहरू बनाउन लगाएका छौँ होइन धेरै राम्रो ठाउँमा हुनुहुँदो रहेछ भाइ एकदमै सुन्दर हाम्रो नवीन भत्तिस हुनुहुन्छ उहाँ चाहिँ हजुर नवीन भत्ति चाहिँ यहाँ हाम्रो ब्याङ्कमा काम हुनुहुन्छ म्यानेजर होला तपाईँ यहाँको होइन ए खातामै हजुर ए त्यो बुझौँ न त त्यहाँ बुझेर आउनुहोस् न भत्तिस को मैले होइन चौकी डाँडामा कहाँ छ ऊ चाहिँ यहाँ चौकी चाहिँ निसाना काट्नै गाह्रो हुँदै थियो कि कहाँ कहाँ खोजै खोज अनौठो अनौठो लाग्दै थियो तिन ताम प्लस टू दाङमाई वासेपला भन्नु खोजेमा चाहिँ ए हो ए लाग्ने रहेछ गोठे बजार चाहिँ यता भएर पनि अब कता छ टुम्लिङ टा निस्केर जानु भने कि ब्याङ्ककै मान्छे लिएर आइयो नि त ब्याङ्ककै मान्छे ब्याङ्ककै मान्छे ब्याङ्ककै मान्छे पो लिएर आइयो त बेसी त्यो आइएमईहरू केही छैन त्यस्तो व्यवस्था आइएमई चाहिँ हामीसँग नै थियो अहिले फेरि एकाउन्ट चाहिँ कस्तो भयो नवीन ब्याङ्क चाहिँ रहेछ नबिल यसो गर्नु आइएमई चाहेको भने चाहिँ होइन हेन्केस कुलुङमा पनि उहाँको भने चाहिँ यस्तो छ यस्तो छ हामीसँग पैसै छैन कि अब उताबाट पठाइ मागेर चाहिँ शुक्रबारे बजार कहाँ गयो चाहिँ फेरि शुक्रबारे बसौँ अब चाहिँ खाना खाने कार्यक्रम भइरहेको छ यहाँ दिराज भन्छ अब चाहिँ चौकी डाँडामा खाना खाना आइपुग्यो है बाफ खाने कार्यक्रम लिउँ न यो भोक पनि लागिसक्यो ठिकै पनि हो तर तातो खानु ठिक कार्यक्रम हो त एकदम हाम्रो यताबाट खाना खाना कार्यक्रम भोक लागेको अवस्थामा एकदम सिरियस भइन्छ निराश भइन्छ लोकेसनको लागि हजुर त्यस्तै पर्छ सर त्यही त जीवन सर मिठो भयो नि
जीवन सबैले गर्छु भन्नु भयो र अलि म पनि अलि फेरि फुर्के मान्छे जोशी आलियो त सर हजुर थ्याङ्क यू सर थ्याङ्क यू हजुर थ्याङ्क यू كوزيو मलाई छ दिदी म मागौँला खान्छु भने दिदी अहिले खान्छु भने माग्छु म दिदी ¿Qué es lo que se va a hacer? ¿Qué es lo que se va a hacer?
त्यही अब चार जना साथी यतै रहनुहुन्छ बाडाहरु त्यही सबै अर्पण दाई कसम है अर्पण दाई त्यो शुक्रबार बजा अनि अब यता चाहिँ खाटममा देखि हामी त सालपा फेदी एउटा चाहिँ यसरी आएको हामी अब यहाँ त चाहिँ यस्तो जान्छौ सर तपाईं यता हुनुहुन्छ भन्ने थाहा थियो तर यतै यही यही रहेछ यही वालेले पुरा त्यहाँ गएर यसै सोध्दै थियौ त 32 जान खोजेको फेरि वाले हुनु भन्ने यहाँ तपाईंले भेट्छ ल त अभिन 32 ल धन्यवाद धन्यवाद ल सूर्य भत्तीले धन्यवाद बिस्तारै आउनु होला है हामीले ल ल लु है त ए हामी त सँगै हामी त सँगै ल अर्पण बस ल माथि दुईजना भान्जा यता लु रोजन राई ल है त ल बाई बाई ल ल लु ल नवीन भती छेलु रोजन ओ गान्छ जाउँ त भेटौँ रोजन बिस्तारो बिस्तारो सबैजना चौकी डाँडाबाट लाग्यो अब हामी कुलुङतर्फ कुलुङदेखि अरुण नदी पुगिने रहेछ नि अरुण नदी तिङला पुसा हुँदै पुगिने रहेछ पुगिने रहेछ भन्छ पञ्चल जङ्गल अरुण थर्ड क्लास हजुर दाजु ए हस् हुन्छ दाजु ल दाजु म ल चेन भएको म लाग्छ फुस्की जाँदैछ यो त अब यहाँबाट हामी कहाँ पो पुगिन्छ कुलुङ हुँदै अब चाहिँ हामी यहाँ भूमि भाइहरूसँग कुलुङ हुँदै कहाँ निक्लेर दिङला बजारबाट उता सुन्तले बाखोर बैदार भन्ज्याङ हुँदै हामी सुन्तला बाखर हुँदै अब हामी पाङखाङ गाउँतिर जाँदैछौँ होइन भुइँ भाइ हजुर पाङखाङ गाउँ भुइँ भाइ चारजना साथीहरू चाहिँ उही छोडियो रोजन सूर्य अधिराज सञ्जय हजुर सञ्जय राई अधिराज राई
سوريا راي روزان راي شيء أركي بارد غمدي أوني ره أنتي برا أمي ثوري ره يديو أنت بني باي لا لا Thank you.
पारी सपक पारी आसुरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भयो सुन्ने मन चाहिँ हलचल दर्शक आइडलमा जानु पर्छ साथीहरू नेपाल आइडल बाटो चाहिँ होइन यो घरहरू बाटै जान्थ्यो बाटो चाहिँ है यही घरहरू थियो खालि त्यो बाटो म त पल्टिहाल्छु होला जस्तो लाग्छ र अलिक नाचौँ न ल ल होइन ल देऊ नानी के भने आमा अहिले चाहिँ हामी यता फालिदो बाटोमा छौँ फालिदो बाटो भन्ने ठाउँ हो यहाँबाट चाहिँ अब हामी तिन ताले भएपछि बाघखोरा पुग्छौँ तल्लो तिन तल्लीको माथि डिल गर्दै पो रहेछ त त्यो पनि एउटा बाटो छ त पहिला रहेछ अन्त हो तल्लो डिल पो रहेछ त सजिलै छ हौ बाख्रा पुग्नुलाई त आधी घन्टा जस्तो राम्रै ल झर हुन्छ ए झर ए केडाहरू त यार आमामा आनन्द भयो मिस्टर भूमिराज मिस्टर भूमिराज पाण्डेजी बाघखोरामा आइपुग्यो भोजपुर बाघखोरा भोजपुर बाघखोरा भोजपुर बाघखोर नानी नमस्कार खै त गणेश हजुर गणेश भाइ खै त ओ गणेश भाइ नमस्कार गणेश भाइ के छ मेरो भाइ तेरिका होइन अब यहाँ फेरि के सालपा घुम्नु गएको सामान झारौँ न सबै नै हो भाइ नमस्कार हजुर नमस्कार कहाँ पऱ्यो घर दामाबाट आउनुभयो यता सामान थियो है राम्रो सामानहरू रहेछ घोडाको आर्ट्स रहेछ यस्तो राम्रो है उहाँहरू पनि नातिले चाहिँ खोल्दै हुनुहुन्छ हाम्रो सामानहरू माथि चढौँ न एकजना गर्दैन
गौतम बुद्धको मूर्ति छ ल ल्याउन ल्याउ कसिरो काका देखिको जे बाटा अर्को बाटा औ बुन भाइको बाटा हुन्छ हेलो फर्स्ट आवरमा बसौँ बसौँ घाममा बसौँ बिसौँ अब एकदम गजब छ स्मृका सिक्का होटल एन्ड लज जस्तो छ ओ गणेश सर नमस्कार सर नमस्कार सर नमस्कार हाम्रो गणेश सर आरामै ठिक छ सर ठिक छ एकदम एकदम गजब छ तपाईँलाई धेरै दर्शन दिनुभएकोमा